है आज चाहिँ पखेटा, अनि ऊ चाहिँ यो चाहिँ रेडिमेडै मोलेकै लिएर आएको है मैले आज। प्रायः जस्तो उता मोलेको चाहिँ अलिक मन पर्दैछ, तर चाखौँ भनेर आज चाहिँ यो चाहिँ फिला, कुखुराको फिला र अनि पखेटा छ ल, यो चाहिँ रेडिमेड पोल यो मोलेकै किनेर लिएर आएको, अनि यो चाहिँ मैले आफै घरमा मोलेको ल। अब यसलाई प्लास्टिक सट्टै बेरेर चाहिँ एक दुई घन्टा लगेर राख्छु फ्रिजमा, अनि भरे पोल्ने बेलामा ल सुँगुर। अनि त्यस पछाडि आज चाहिँ अचार बनाएको छु, अनि यो भेन्डीलाई मजाले पर फ्राई गर्छु, भेन्डी अनि त्यस पछाडि सुँगुरको मासु, अनि त्यस पछाडि यो आज चाहिँ सेकुवासँग चाहिँ आज टमाटरको अचार मात्रै यो मात्रै बनाएको मैले, सदा अलिकति लसुन र खोर्सानी अकबरे मात्रै लाएर पिस्थेँ, अन्त कान्छी र साइन्तीले यही मात्रै खानु पऱ्यो। कान्छीलाई त यही बेस्ट मन पराउँछ अचारहरू, मलाई चाहिँ अलिकति अकबरे र अनि लसुनको भयो मनपर्छ, अनि अल्छिलाएको बनाउनलाई चाहिँ आज बाबुकीको। अनि यता चाहिँ मैले यता चाहिँ अनि चाहिँ सुपवाला खाने भएर चाहिँ थोरै ग्रेट ग्रेट सुप खाने भएर ड्राई नगरेको हो, अहिले चाहिँ भिन्डीको हल्का हल्का सुप खाने भएको भएर चाहिँ यसको चिल्लो पर्दा चाहिँ सबै सुकाइदियो, मजा होटेल मन पर्छ सुप चाहिँ भिन्डीको चाहिँ है। एक किलो भिन्डी चाहिँ कतातिर हराएर खाएको हो, आलु मात्रै छुन्न देखिरहेको है, सुक्खा भएपछि चाहिँ मरमसला चाहिँ अलिक डढिसकेपछि चाहिँ यसको चिल्लो हुन्छ नि, चिसो चिप्ला हुँदैन, सबै सुकेपछि चाहिँ मनपर्छ मलाई है। सिस्नोमा चाहिँ चिप्लै मनपर्छ लगाउँछु, अनि कालो दालमा पनि त्यहाँदेखि भेन्डीको फाल्टै सुक्खानु पऱ्यो भने चाहिँ यसरी बनाउँछु, लाभले पकाएर चिलो चिलो सट्टै कुटेर अनि मैले मासु पोल्न जान्छु है। कस्तो खाल्छ कालो अघि मारेको छ ए भेन्डी र आलु है, आज यसरी सिप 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 सुँग लगाएको यो चाहिँ अचार। नभए यसो चुलो चुलो पुसी पास गरिरहेको भने सजिलो हुन्छ नि, भरे कप्लक कप्लक खायो घप्लकै जुठाउनु चाहिँ घप्लकै सुतिहाल्यो है, विदेशमा छिचिरो गर्नु परेन भने त फेरि बर्बाद हुन्छ ल। अब चाहिँ पोल्नु जान्छु है, अब चाहिँ मासु पोल्नु जान्छु, मैले पोलेकोहरू चाहिँ देखाउँदिनँ है, किन अस्ति अस्ति पनि राखेको छु, त्यो पोल्ने खाने त हो नि होइन ल मेरो हजुर। मलाई चाहिँ सुँगुरै मनपर्छ धेरै चाहिँ, पोलेको चाहिँ बारबी गरेको पनि पकाएको पनि। हेलो हाई नमस्ते नमस्ते मेरो हजुरहरू, आज चाहिँ पोर्क बनाएको ल, यसलाई बारबिक्यु गरेको अल्ट्याङ पल्ट्याङ मोलमाल गरेर, अनि कुखुरा पनि बनाउनु त बनाएको थियो तर खाइसकिँदैन, त्यही भएर मोलेरै राखिरहेको छ फ्रिजमा, भोलि पर्सि कहिले हुन्छ फ्रि त्यतिखेर फेरि लगेर आगोमा कोइलामा फर्र बनाएर खाने ल। अनि यो चाहिँ अचार भइहाल्यो, यो चाहिँ भेन्डी, यसैमा ग्रेभी सुप लगाएको है, रातो दल खाउँ भन्ने कान्छीले नखाने भन्यो, अनि त्यही भएर यसैमा अलिअलि सुप छप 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 लगाइदिएको ल, लु खाउँ लु खाउँ। तपाईँले कागति खानुहुन्थेन नि? ओहो किन र, तिमी खानु भनेको छ? म त खान्न, किन यो अमिलो अचारमा ल, यो चाहिँ अचार एकदम दामी छ, सुवाफ बनाएको छु मैले, किनभने बारबीको गर्दाखेरि हामीलाई अचारै धेरै खान्छ, अनि त्यही भएर दाल बनायो भने वेस्ट हुन्छ नि त, खाइँदैन झर्छ है प्रभु। यो टमाटर लसुन हालेर मजाले बनाएको, खास उयो लगाऊ भने तिमीले खानु मन मन पर्दैन भन्यो, टिम्बुर टिम्बुर त होइन है, के अरे त्यो पत्ता यसो पुदिना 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 लगाउने, पुदिना ल्याएको नखाने भने लो खायौ ल मेरो हजुर। वाउ तिमी पनि खाऊ, पिरो रहेछ मजाले रातो भएको छ, अनि चाहिँ तताको फेरि ओभनमा क्या सेलाइहाल्छ, हड्डी हाल्दिउँ तपाईँलाई आज एउटा नै तातो रहेछ फुल्छ है, पोल्छ अचार चाहिँ यसरी खानुपर्छ क्या, त्यही भयो नपोलेको मासु नपोलेको अरे पोल्छ, अनि खानै पाउँदैन यता चिसो हुन्छ बाहिर खुट्टा सबै ठिकाएर, अहिले त ठिकै खाऊ वेदर, अहिले वेदर ठिक छ र पोलेको नि नभए नि अचार त दामी भयो, दिदी ससेज पोल्दै भन्दै त ससेज त पोल्यो भने मासु खाँदैन फेरि नपोलिदिएको, स्वाद भएछ मिठो भयो, अलिक पिरो कम भएछ नि, पिरो त्यत्रो डाको जग्गा भयो
नर्मली चाहिँ खानु सक्दैन, हामी चाहिँ असाध्यै पिरो खाने भएर छ हजार टनै छ। कस्तो भयो मिठो भयो? हाम्रो फेरि पोलेको माछा झोलालाई खानु मन लाग्दैन न, भातमा यस्तो अचारसँग अचार पनि अनि सक्कर जस्तो खाएपछि के चाहियो? अचार मनपर्छ क्या खान्छ? यो त अप्सन नपाएको खाइन्छ कि भनेर मात्रै बनाएको। खाजा त पिरो छ नि। ओ सरी प्रभु पोख्यो त्यस्तो पिरो हाम्रो साँदैन। अघिसम्म सम्झिरहेको थियो, बिर्सिहालेको छु फेरि। खासै इलेक्ट्रोनिकबाट पोलेको भन्दा कोइलामा पोलेको टेस्ट हुने नि, धुवाको बेस्टमा हुन्छ नि त। साह्रै चक भएछ, करम खाऊ न त पनि एउटा लगाइदिउँ तिमीलाई। बोसो खाऊ, तिमीले बोसो मन पराउँछ नि, खाऊ न एउटा। पोलेको त मन पराउँछ उसले, खाऊ न। हो पोलेको चाहिँ खान्छ उसले, बोसो दुई तिनवटा पकाएको चाहिँ खाँदैन। पिरोले भयो अहिले, पिरो छ काँक्रामा त मुसुचल हुन्छ। यसरी खाँदा चाहिँ मजा आउँछ कि पिरोसँग। अन्त कोला पनि छ त, अहिलेसम्म हालौँ ल, ग्यास जान्छ पनि। चिलो काट्नु परेन, अस्ति नै पोर्को मोमो खाइदिएँ त, खानु मन लाग्दैन बेसी चिलो भएर। फेरि मासु र पोलेको त खान्छौ नि, फेरि मोमो त बेसी चिलो भयो, अब न्याक्क भएर खानु मन लाग्दैन। कान्छिनु ठाउँ भन्दैन, किनभने मासु पोलेको त अनि तेलहरू सबै जान्छ नि त, अनि उयसको पकाएको पनि, त्यहाँ त मोमोभित्र बस्ने भएको थिएँ नै। तिमीले ससेज बनाइदेऊ दिदी भन्थ्यो, खा यो खान्न भनेर नबनाइदिएको ल, अरूचोटि भन्छ है। मेरो बोल्ने फुर्सद छैन, अरूचोटि बनाइदियो। तँ बनाइदिएन भने मजाले खान्छ नि तिमीले। यो बासी पनि मिठो नि हुँदैन, पोलेको त सजेस खोज्छ पनि, संसारमै खोजेर लिएर आएको त थिएन नि छेउछेउको दोकानमा त, त्यो मोटा खालको।
पोलेको चाहिँ फेरि त्यो साग्नु ससेर मात्रै मिठो हुन्छ। कहाँबाट खोज्छ डेराको हाम्रो त फेरि मुख त नक्कले पनि हुँदा होइन खानुपर्छ मिठो खालको जिब्रोले मागेपछि खानु पऱ्यो नि हो जाडो पनि लाग्छ त्यसलाई खाएपछि त पोल्नु पनि दामी भएछ र अन्त भिन्डी त फ्राई गर्दै गर्छ नि त तर यस्तो पनि मिठो हुन्छ हौ मिठो हुन्छ नि यसको सबै रियाल रियालहरू आउने चिल्लो चाहिँ सबै सट्टै सुकाउनुपर्छ अनि तेल पट्टर गरेको हुन्छ नि त्यहाँ पान लागि पनि दामी हुन्छ मासु तपाईँ पिरो छैन भनेको त खतम त पिरो रहेछ है मासु होइन त्यो ल खानामै दामी भएछ अचार पनि रुख टमाटर जस्तै भएछ रुख टमाटर चाहिँ होइन तर चाहिँ चक मैले किन आज सबै पोखाउँदैछु हो टेबलभरि तर त्यस्तो राम्रो होइन नि अचम्मै अचार त कस्तो चक भयो हौ मेरो भएन खाउनु खाउनु भेन्डीको तरकारी कस्तो दामी होइन म त पुगेँ दिदी पुगेँ मलाई अहिले मिठो भएछ कति फ्राई गरेर खान्छ होइन अप्सन भनेर राखेको त भेन्डी त सुहा भयो मलाई पनि थोरै हाल्दैन ल खाउ खाउ राम्रो हुन्छ हौ आलु चाहिँ खाँदैन भेन्डी भेन्डी खाऊ
अलिक ऐको ठाउँ ल दामी भयो, तिमीलाई मन पर्यो? पकाएपछि उसले मिठो बनाएर खायो भने त अनि मजा आउँछ नि। पिरो भएको है, पिरो भएर नाखा, सबै कुरो नाखाने भयो। अच्छा अच्छा मान तपाईँ ओन मासु दिएर तिमीले लिने हो तिमी उयो खाऊ न बोस्यो एउटा अघि खान्न मलाई खाऊ न त्यत्रो खायो मैले चारवटा पाँचवटा खायो त्यत्रो त्यत्रो पिस अनि पोलेको त तिमी खान्छ नि त खाऊ हौ फ्रेस खाँदा मिठो हुन्छ पिरोले कस्तो जिब्रो सब कुरो यस्तो खाएपछि जिन्दगीमा जिउ नमोटाउँछ त भन्नु खोजेको त्यही हो। एउटा खाऊ खान्छु प्लिज, एउटा खाऊ न, यो चाहिँ म खान्छु तिमी एउटा खाऊ फल फलाउँछौ ल यो खाऊ खाऊ खाँदै खान्न यो फल मासु पनि खान्न बोसो पनि खान्न हुन्छ त यसरी राख्यो भने चाहिँ तातो हुन्छ क्या अब नखाने भने चाहिँ किन छोपिरहनु त तातो हुन्छ है खाउ खाउ यसो छोपिराख्यो भने तातो हुन्छ अनि खानु मलाई पुत्त झिलो खायो खाउँ भन्दैछ मुखले म सहयोग गरौँ भात आफै भित्र छिस है कस्तो दामी भएछ मजाले पोल्यो मिठो भएछ मासु पनि अब हामी कुन हालेर खाँदै म त बजारमा खान्छु हौ खानु न यस्तो मेरो पेट ठुलो भयो होटलमा खाने होइन म ग्लासमा खान्छु तिमीले ग्लासमा धुवा पारेर दिऊ सधैँ दामी भएछ हौ अचार अचार खायो खाऊ न खान्छु यो चाहिँ हाम्रो अङ्गुर है क्या मिठो छ अङ्गुर पनि दिदी हो अङ्गुर मिठो छ मेरो मासु खान्छु है कालो लियो भने कालो नखाने लगाएर उसलाई सर्ने चाहिँ
कस्तो धेरै रेजमा सकिन्छ साह्रै मिठो भएछ पोले मासु पनि खान्छ यो अङ्गुर खायो भने नि मोटाउँछ अरे हो अनि फुट्छ हालपर नि अलिअलि मोटर मासु पानी खाएर मोटाउँछ नगरौँ खाऊ अरे यस्तो यस्तो भात खाएको भयो मासु पनि एउटा फर्म छ भने तिमी नै यतिवटा खाऊँ त कति खायो मासु त धेरै भयो थियो बारबिक्यू नगरेको तातो तातो कस्तो मिठो भएको ओठ सबै पोलेछ है पिठो बिना पिठो बिना फेरि मिठो हुँदैन क्या त्यत्रो बोट गएको खोर्सानी अन्त यो फेरि यो बोल कस्तो गहिरो हाल के दिने टिस्यु अब खाँदा फेरि राम्रो फेरि अब छोप्नु हुँदैन सही चक भएको पोलेको अब यो चाहिँ फ्रिजमा राख्छु सेलाएर अलिक कुखा नै नै मानेको त पुग्यो टिल्ली भयो पिरो भयो कि खाऊँ न खाऊ न तिमी अलिक मैले त टन्न खाएँ मैले होइन कस्तो रसिलो हुन्छ सेतो कालो खाँदा वाक्कै भएछ सेतो ल्याउँदै कालो खाँदा खाँदा वाक्क भयो कति पो सेतो खाएको त मिठो लाग्यो हप्ता त सेतो ल्याउँदिनँ नि म तर मिठो रहेछ सेतो पनि है है प्रभु धेरै खायो ल मेरो हजुरहरू छुट्छौँ ल एकदम मिठो भयो म त मासु त धेरै पायो किनभने बारबिक गरेको धेरै भयो थिएन खाएको वान इयरै भइसक्यो नि है अब यहाँ जाडो हुन्छ घरिघरि खानु पाउँदैन जाडोले ककरेर मासु पोल्नु हुँदैन मान्छे ककरिन्छ कि सिरक बोकेरसँगै जानु पऱ्यो पोल्नु ल म तपाईँसँग सोच्छौँ ल मिठो भयो यो पनि भेन्डी र आलु पनि मिठो भयो सबै मिठो भयो सबै ल अब सोच्छौँ ल दिन्छ दिदीबहिनी ल खाँदा त असोज भयो भने तपाईँसँग माफी चाहन्छौँ फेरि अन्तिममा त यदिले भन्ने त जो चाहिँ हामीलाई कमेन्ट गरिदिनु भएको छ लाइक गरिदिनु भएको छ सब्सक्राइब गरिदिनु भएको छ बेल आइकन बजाइदिनु भएको छ सम्पूर्ण सम्पूर्ण हाम्रो परिवारलाई एकमुष्ट धन्यवाद दिँदै अब हामी दिन्छौँ तपाईँसँग सुर्छौँ है हजुरहरू चाउ।